कस्तो खाएको खाएको भने हौ, मैले खाएकै छैन। कहाँ खाएको छु मैले? खाएको छु छैन। तर उसको बिहामा चाहिँ खान्छु है, म बिहामा खान्छु, म यस्तो मजाले खान्छु नि। त्यसकै बिहामा त्यसकै बाउले ल्याएको रक्सी खान्छु, टक्कको डोली चढिरहेको हुन्छ। अरे म यहाँ बसेर कट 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 खान्छु खान्छु नि। तब खाना पाइयो नि, सेलिब्रेट गर्न पाइयो नि, कि के हो सेलिब्रेट गर्न पाउँदैन? पाउँछ, त्यसको बिहे भन्दा स्पेसल अकेजनहरू के हुन्छ यार? त्यसलाई बिहेकै अटायरमा देख्न खोजाइन त सधैँ। इट्स फाइन, त्यो मण्डपमा कोही अरू बस्ला रे, फाइन इट्स फाइन। तर स्टिल सी इज गेटिङ म्यारिड, द्याट इज रातो साडीमा अनि विथ द्याट हल्को अनाजहरू, स्वर श्रृङ्गार टाइप्स, अनि त्यस पछाडि अरू के हुन्छ हौ, अरू के हुन्छ पाउँछु। अनि सिन्दुर, फकिन सिन्दुर इन द मिडल अफ हर हेयर, माङ मुजी एन्ड सी होल्डिङ ह्यान्ड एन्ड गोइङ अन राउन्ड एन्ड राउन्ड विथ राउन्ड द्याट फायर, के हुन्छ यार त्योभन्दा राम्रो? इट्स फाइन, त्योसँग बाँधेको त्यो पटुकाको डोरी मेरो कम्मरमा हुँदैन रे, बट सी इज टेकिङ दोज राउन्ड। सात जन्मवाला भए, आई वाज विसिङ कि अर्को जन्ममा भेटिन्छ, तर साला सात जन्मको लागि अरूसँग घुमेँ यार। अब योभन्दा फाइन त अरू के हुन्छ म्याम? कौन कम वक्त बर्दाश्त करने को विदा है, हम तो पीते हैं कि तुम्हें देख सके, तुम्हें बर्दाश्त कर सके। सामने मत आना, मेरे नजदीक मत आओ, नजदीक मैंने बोला नजदीक मत आओ बे, सॉरी डोंट कम क्लोजर। हम तो पीते हैं कि बस तुम्हें देख सके, तुम्हें बर्दाश्त कर सके, पार को बुला सके। आह